दर्शकबिन नमस्कार सगरमाथ विशेषमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा देशले विभिन्न राजनीतिक परिवर्तन पश्चात अहिले गणतन्त्रात्मक जुन राष्ट्रको रूपमा हामी नेपाल अगाडि बढिरहेको छ र संविधान सभा मार्फत संविधान जारी भइसके पछाडि त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरु अहिले लागिपरेका छन् यसो भनिरहँदाखेरि संविधान कार्यान्वयन गर्नुपर्ने जुन पाटो छ त्यो पाटोमा सम्पूर्ण राजनीतिक दल भने समाविष्ट हुन अझै पनि सकिरहेका छैनन् हुन त यसबीचमा दुईवटा निर्वाचन सम्पन्न भइसकेको छ स्थानीय तहको र तेस्रो चरणको निर्वाचनको मिति पनि सरकारले तोकिसकेको छ विभिन्न कालखण्डको राजनीतिक परिवर्तन पछाडि प्राप्त उपलब्धिलाई जोगाउनको लागि अब राजनीतिक दलहरूले कस्तो खालको विवेचना र त्यसलाई प्रवर्धन गर्दै लैजानुपर्छ आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर स्वागत छ यहाँलाई धन्यवाद मैले अघि पनि भने हामी विभिन्न कालखण्डको जुन परिवर्तन पछाडि एउटा जुन गणतन्त्र भनेर हामीले नारा लगाएका थियौँ त्यो प्राप्त गरेका छौँ त्यो गणतन्त्र प्राप्त भइसके पछाडि त्यही मात्रै उपलब्धि हो कि यसलाई जोगाउने यसलाई हुर्काउने यसलाई बढाउने र फुलाउने काम अब राजनीतिक दलहरूले अहिले कसरी गरिरहेका छन् कसरी गर्नुपर्छ तपाईँको विश्लेषण सुनौ राजनैतिक यो परिवर्तन सामान्य रूपको परिवर्तन मात्रै थिएन जो 36 र 46 का परिवर्तनहरूले दिएका सन्देश र यस परिवर्तनले दिएका सन्देशमा राज्य सत्ताको चरित्रमा फेरिने रूप थिए त्यसलाई तपाईँ हामीले तिन चारवटा चिजमा विश्लेषण गर्छौँ अहिले संविधानले पनि त्यसलाई स्वामित्व लिएको र त्यसै आधारमा चुनावी नारा पनि सम्पूर्ण शक्तिहरूले लगाएका छन् त्यो कति रूपमा छ त्यो गुणमा छ त्यो चाहिँ हामी विवेचन गर्दै जाउँला त्यो समयले हेर्नुपर्दछ तर के भने कि हामीले संविधानले स्वामित्व लिइरहेको यो देश राज्य सत्ताको चरित्र एकात्मक राज्य सत्ताबाट चाहिँ सङ्घात्मक राज्य चरित्र विकास भयो धर्म सापेक्षताका ठाउँमा धर्मनिरपेक्षता रह्यो अनि त्यो टाढो राजतन्त्रात्मक मुलुक चाहिँ गणतन्त्रात्मक मुलुकमा गयो अथवा निर्वाचन प्रणालीमा पनि समानुपातिक र समावेशीकरणलाई हामीले स्वीकार गऱ्यौँ भनेदेखि समग्र तरिकाले राज्य सत्ताको चरित्रमै फेरबदलको यो परिवर्तन हो यो चाहिँ प्रारम्भिक चरणको यो फेरबदललाई लिएर अब हामीले जुन गणतन्त्रको नारा र गणतन्त्रले छोएका विभिन्न हाँगाहरू को मिलन बिन्दुमा छुनको लागि अब अप्ठ्याराहरू त धेरै देखिएको छ एउटा नारा त पुरा भएको छ त्यसलाई चाहिँ चरितार्थ गर्नको लागि जनताले चाहिँ अँगाल्नको लागि चाहिँ काम त धेरै गर्नुपर्छ होला एकदम चिज हो अब यहाँ अहिले रूपको रूपमा कोही पनि गणतन्त्रको विरोधमा छैन सङ्घात्मकको रूपमा छैन धर्मनिरपेक्षताको विरोधमा पनि छैन र समावेशी र समानुपातिक विकास निर्वाचन प्रणालीको पनि विरोधमा छैन यही नारालाई लिएर स्थानीय चुनाव दुई चरणका चुनाव पनि हामीहरूले गरिसक्यौँ र तेस्रो चरणको चुनाव पनि सामनेमा आइरहेको छ सिनासिना झिनामेसिना र त्यसमा प्राविधिक कठिनाइहरू छन् र यसै चुनावमा मलाई लाग्छ चुनावै बहिष्कारकै रूपमा जाने भनेको माओवादीभित्रको एक घटक विप्लवजीले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टीभन्दा बाहेकले सबैले यो न ऊ रूपमा चुनावमा सहभागी भइसकेका छन् त्यसमा पनि अहिले विप्लवजीकै पनि देख्दाखेरि रोल्पा रुकुम अथवा पश्चिम क्षेत्रमा स्वतन्त्र अथवा कसैको समर्थन गरेको जस्तो उपस्थितिहरू जस्तो तरिकाले त्यसलाई अप्रत्यक्ष तरिकाले देखाएको देखिन्छ भनेदेखि परिवर्तनलाई त सबैले रूपमा त स्वीकार गरेको छ यहाँले राख्नुभएको प्रश्नको मूल जरो नै के हो भनेदेखि कसरी यसलाई रूपलाई स्वीकार गरिएका चिजलाई गणतन्त्रलाई यो सम्पूर्ण परिवर्तनलाई गुणको रूपमा स्वीकार गर्ने कतिपय जिम्मेवार राजनैतिक नेताहरूले अजिम्मेवारी भाषा र कुराहरू पनि आइरहेका छन् जस्तो तरिकाले हामीले त बाध्यात्मक कारणले आन्दोलनको राप र चापको कारणले फलाना यो कारणले यो फलाना कारणले गर्दाखेरि यसलाई स्वीकार गरेका छौँ कहिले भन्नुहुन्छ कहिले चाहिँ यसलाई चाहिँ हामीले यसलाई कहाँ स्वीकार गरेका छौँ र यो तत्कालीन परिस्थितिलाई हाम्रो बाध्यात्मक निकासको रूपबाट बनाएको छ यसलाई रूपलाई गुणमा फेर्न सक्ने अहिले आगामी राजनैतिक अभ्यास नेपालको हुनेछ त्यो नै सबैभन्दा ठुलो चुनौती हुनेछ त्यसमा नै अपघोषित तरिकाले अप्रत्यक्ष तरिकाले राजनैतिक टसलहरू पनि हुनेछन् आफआफ्ना चिन्तनका आफआफ्ना वर्गका आफआफ्ना सोचका पक्षधरहरूका बिचमा प्रत्यक्ष टक्राहट
नभए पनि मौन टकराहट चाहिँ हुनेछ यो मौन टकराहटलाई कसरी सामाजिकीकरण गर्ने राजनीतिकरण गर्ने कसैले सर्वमान्य स्वीकार्य तरिकाले लिएर जाने भने कि नयाँ चीजहरूलाई एकैचोटी आइसकेपछि के किन चीज आएको हो भनिदरेछ त्यसलाई क्रमशः समय हुँदै जाँदा तेरि त्यसलाई पचाउँदै जाइदरेछ हाम्रो ठाउँमा पनि यत्रो लामो दिनको अभ्यास थियो नि राजनीतिक अभ्यास थियो राज्य सत्ताको चरित्रको अभ्यास थियो त्यसलाई एकैचोटी पचाउनलाई केही पनि अत्यन्तै गाह्रो भयो आकाशै झरिरहेको हो कि पृथ्वी नै फुटेको हो कि जस्तो भएको थियो अब त्यो क्रमशः स्वीकार गरिएको जस्तो लाग्छ अब यहाँनिर जुन यो जुन हामीले समयको जुन कालखण्डपछि पाएको जुन उपलब्धि छ संविधान सभा मार्फत जुन गणतन्त्रको फल हामीले अहिले चाहिरहेका छौँ यो चाख्ने क्रममा चाहिँ कसैलाई टर्रो भएको कसैलाई गुलियो भएको कसैलाई अमिलो भएको यो खालको चाहिँ फरक खालको स्वाद चाहिँ ग्रहण गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको छ यो प्रत्येकले चाहिँ फरक फरक स्वाद चाहिँ किन अँगालिरहेका छन् उनीहरूले त्यो स्वाद चाहिँ एकरूपता चाहिँ हामीले किन प्राप्त गर्न होइन हरेक आन्दोलन विद्रोह र क्रान्तिहरू हरेक परिवर्तन पछाडि एउटा स्थायी सत्ताको चरित्रमाथि चाहिँ प्रहार हुन्छ स्वत्वमाथिको प्रहार हुन्छ त्यो स्वत्व चाहिँ कहिले कहिले जुन अहङ्कारको रूपमा गएर त्यो फेरिन तयार हुँदैन कतिपय फेरि हामीहरूको सामन्ती संस्कृति भनेर भन्छौँ हामीले एउटा मैले व्यक्तिलाई एउटा संस्थालाई टोक्न चाहेको छैन हाम्रो प्रवृत्तिलाई राख्न चाहेको छु सांस्कृतिक चरित्रलाई टोक्न छु सामन्ती संस्कृति कस्तो हुन्छ भने त्यो टुट्न सक्छ झुक्न सक्दैन पछाडि हट्न सक्दैन त्यो सम्झौता गर्न सक्दैन सहकार्य र सहमतिलाई अभ्यास गर्न सक्दैन बरु चाहिँ म टुट्न सक्छु भनेर चाहिँ उसले हेर्छ त्यसका चरित्रहरू हरेक चिन्तनका हरेक प्रवृत्तिका एउटा प्रतिनिधि पात्रहरू त समाजमा हुन्छन् नै त्यो प्रतिनिधि पात्रहरूले राजनीतिक चरित्र ग्रहण गरेका हुन्छन् त्यो राजनीतिक चरित्रहरू चाहिँ कुनै न कुनै राजनीतिक पार्टीका नामबाट देखिराखिएका हुन्छन् त्यो हुँदाखेरि त्यो असहजता हुन्छ त्यो समयक्रममा यत्र ठुला ठुला स्थायी सत्तालाई ब्रेक गरेर नयाँ चरणमा जानु भनेको त चाहन्छु नै कुरा त होइन अहिले तपाईँ हामीले नै देख्दैछौँ नि नयाँ सत्ताधारीहरू त म्याराथुन दौड गरेर कसरी सिंहदरबार पुग्ने होला भनेर क्रान्तिबाट आएकाहरू परिवर्तनबाट आएकाहरू आन्दोलन सिद्धान्तलाई भनेर आएका मान्छेहरू पनि ती सबै चिजलाई हापेर पनि त सिंहदरबारको म्याराथुन दौडमा लागिरहेको छ भने स्थायी सत्ताको त सयौँ वर्षको अभ्यास हुन्छ एकाएक छुट्न चाहँदैन त्यसले गर्दाखेरि सामाजिक टसल हुन्छ तर समयका परिवर्तनलाई हामीले स्वीकार्न बाध्य हुन्छौँ नदीलाई हामीले छेक्न सक्दैनौँ बाँध लगाएर यसो निकास अलिकति मात्रै ढल्काउन त सक्छौँ तर त्यो बाँध धेरै बेर लाग्यो भने बाँध फुट्न सक्छ त्यसो हुँदाखेरि परिवर्तनलाई स्वीकार गर्नु सामाजिक आवश्यकता र बाध्यता हो त्यो हुँदाखेरि समाजका हरेक पक्षहरूले त्यसलाई डाइजेस्ट गर्दै जान्छन् भनेपछि अहिले चाहिँ हामीले जुन खालको परिवर्तन प्राप्त गरेका छौँ र राज्य सत्ता सञ्चालन गर्नेहरू जुन रूपमा अगाडि बढिरहेका छन् यो चाहिँ रूपान्तरण हुन नसकिरहेको हो कि केही गर्न खोजिँदैछ मलाई लाग्छ यहाँ एउटा विडम्बना भयो विडम्बना के भइरहेछ भन्नुहुन्छ भने जसले परिवर्तनको नेतृत्व गरेर आएका शक्तिहरू हुन् जो परिवर्तनहरू सिद्धान्त विचार आदर्श मूल्य मान्यता र कई सन्देशका साथमा आएको परिवर्तन हो र त्यसैका आधारमा नेतृत्व गरेका पार्टीहरू हुन् जसले परिवर्तनलाई अहिले हाँकिराखेका छन् राजनीतिक नेतृत्व लिइरहेका छन् र परिवर्तनलाई मूर्तिकरण गर्नलाई आफैले अगुवाई गरिरहेका छन् राजनीतिक सांस्कृतिक आर्थिक राष्ट्रनीति सबैको गरिरहेका छन् तर सिद्धान्तहीनता मैले देखिराखेको छु राजनीतिक पार्टीहरूमा सिद्धान्त स्खलन मैले देखिरहेको छु अब यसलाई अझ मूर्त रूपमा भन्दाखेरि साइन बोर्ड र झन्डा निकालिदिने हो भने अभिवादन सलाम र नमस्तेका स्वरहरूलाई निकालिदिने हो भने झनै झनै सबै पार्टीहरू कतै एकै त भइराखेका छैनन् उनीहरूको राजनीतिक चरित्र राजनीतिक सिद्धान्त राजनीतिक आदर्श उनीहरूले गएर जुन विचार जो जनताका बिचमा र समा लिएर गइरहेका छन् त्यो सबै कतै त एकै भइरहेको छैन त्यो अनि त्यो माओवादी पक्षमा नि यो खालको यसलाई विश्लेषणमा हामीले गाभ्न सक्छौँ एक मजासँग गाभ्न सक्छौँ सिद्धान्तको राजनीतिको अन्त भनेको सुविधाको राजनीतिको ज्यादै ठुलो अनुकूलता हुँदो रहेछ तर सिद्धान्तसँग एउटा निश्चित किसिमका घेराबन्दी हुन्छन्
तपाईंले त्यहाँभन्दा पूर्व र पश्चिम उत्तर र दक्षिण लाग्न सक्नुहुन्न उसले एउटा निर्देशन गरेको मानकहरू हुँदछ अहिले देख्दा छौ हामीहरूले माओवादी पार्टी चारवटा समूहमा विभाजन हुनु नै यो सिद्धान्त हिंसाको एउटा चित थियो जस्तो तरिकाले व्यक्तिमा रहेका अहमका टसलहरू टकराहटहरू प्रतिक्रियाका उपजहरू आग्रह अपेक्षाहरू महत्वाकांक्षाहरू र सम्बन्धक नेताहरूको बीचमा रहेका सम्बन्धको उचित व्यवस्थापनका कमीहरू यी सबै चीजले गर्दाखेरि हरेक परिवर्तन पछाडि आउने किसिमको महत्वाकांक्षाको भोग त आउँछ नै त्यसमा अगाडि आउने शक्तिहरुको बीचमा माओवादी बीचमा त देख्न सकिन्छ नि नत्र नि यो चार चारवटा हुनु पर्ने त आवश्यक के थियो र यो गणतन्त्र र संघीयता सँगसँगै अन्य कुराहरु जसरी छोएर आउँछ यो माओवादीमा पनि यसले कहीं न कहीं उसले यसको भाग चाहिँ खोजिरहेको छ र उसले के पनि भनिरहेको छ भने यो सबैको सूत्रधार नै हामी हो पनि भनिरहेको छ एकातर्फ 2064 सालको जुन जनमत र 70 सालसम्म आइरहँदाखेरि र त्यस सँगसँगै स्थानीय तहको चुनावले एक खालको सन्देश त दिइसकेको छ त्यो सूत्रलाई प्रतिपादन गर्न नसक्दाखेरि माओवादीको यो स्कलन भनेर भन्न सकिन्छ कि यसमा चाहिँ नेतृत्वले अलिकति केही गम्भीर भएर नसोच्दाखेरि यो परिणाम आयो यहाँले संकेत गरिरहनु भएको मलाई मेरो बुझाइमा माओवादी केन्द्रलाई नै लक्षित गर्दै हुनुहुन्छ अहिले माओवादी चारवटा डिभिजन भए तापनि हाम्रो बहसको विषय अहिले केन्द्र सरकारमा पनि छ र मूल माओवादी नेतृत्व चाहिँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले नै गरिराख्नु भएको हुँदाखेरि हाम्रो बहस त्यतै होला सायद 64 सालमा के छ भने आन्दोलन र राको राप्रता थियो र जनताका बीचमा र सम्पूर्ण कार्यकर्तामा र परिवर्तनले एउटा महत्वाकांक्षा जगाएको थियो एउटा सपना ज्यादै ठुलो किसिमको थियो त्यसै बेला मलाई लाग्छ 64 कि 65 मा मैले एउटा भारतीय पत्रिका द आर न्यूजलाई एउटा आर्टिकल लेखेको थिएँ माओवादीको सबभन्दा ठुलो चुनौती के हो भनेर त्यहाँका पत्रकारले सोधेका थिए मैले त्यस बेला जानेर नजानेर अभ्यासहरूको त चीजहरू त कमै थियो बाहिर देखिराखेका थियो जसरी अब यो म्यानेज हुन्छ नै होला भने महत्वाकांक्षाको राष्ट्रको र पार्टीभित्रमा सबै चीजमा रहेको महत्वाकांक्षा जो बढेको छ आन्दोलनले बढाएको छ परिवर्तन यस्तो तरिकाले हुन सक्छ एकैचोटि स्वर्ग झर्न सक्छ जापान र सिङ्गापुर स्विजरल्यान्ड यहीँ नै आउन सक्छ भन्ने किसिमको महत्वाकांक्षा जुन आन्दोलनले परिवर्तनले जगाएको थियो त्यो महत्वाकांक्षालाई सकारात्मक व्यवस्थापन कति गर्न सक्दछ त्यसैका चुनौतीका आधारमा आगामी नेपालको राजनीति पनि जानेछ र माओवादीको भविष्य पनि त्यसैमा रहनेछ भनेर भनेको थिएँ कालखण्ड बिचे दशक बित्यो मलाई त्यो चीज अहिले पनि सार्थकताहरू लागेको छ र देशैका बीचमा राजनीतिक पार्टीहरूका बीचमा आफ्नै बीचमा रहेका महत्वाकांक्षाको उचित व्यवस्थापनहरू गर्न छैन किनभने हामीसँग साधन स्रोतहरू कम थियो देशको भूगोल सामान्य थियो वर्ग जात जाति भाषा भाषीहरू धेरै ठुलो थियो सबैका महत्वाकांक्षा थियो पहिलो संसदीय चुनावमा जुन तपाईँले भानेश्वरमा जो उपस्थिति थियो समग्र नेपालको भाषा क्षेत्र संस्कृति जात जातिहरूको प्रतिनिधित्व थियो त्यो स्थायी शक्तिहरूलाई पावरलाई त्यो पचेको थिएन त्यो पचेको थिएन त उसले जनयुद्ध त थेग्न त सक्यो माओवादी स्वयं मनोयुद्धको चाहिँ एउटा चक्रव्यूहमा फस्यो त्यो चक्रव्यूहमा बाहिर आउन सकेन यसले गर्दाखेरि परिवर्तनको जुन अगुवाई गर्ने नाराको अगुवाई गर्ने शक्तिले नै त्यसका रूपलाई चाहिँ गुणको रूपमा लिएर जान सक्थ्यो त्यो गुणलाई चाहिँ लिएर गएर के हो त यो सङ्घात्मकको अर्थ के भनेपछि अहिले जुन यो नेतृत्व लिइरहेको जुन आफ्नो यसमा चाहिँ हुकुम छ भनेर जसरी उसले दाबी गरिरहेको छ ऊ सगरमाथा चाहिँ चढ्यो तर उसले झन्डा फरफराउन नसक्या हो यसलाई हुकुम भन्दा नि यसलाई यसरी जाँदाखेरि राम्रो होला के भनेदेखि निश्चित कुरा नाराको प्रस्तुतिकरण गर्यो र नारालाई राजनीतिकरण गर्यो राजनीतिकरण गरिसकेपछि त्यसलाई लिएर गएर व्यवस्थापन पनि संविधानमा त गर्यो तर कहाँ चुक्यो माओवादीको हैसियतबाट भने त्यो नारालाई उचित तरिकाले व्यवस्थापन गर्नलाई अथवा त्यसलाई अर्को भाषामा भन्न सकिन्छ भने मार्केटिङ गर्नलाई उसले चुक्यो त्यसले गर्दाखेरि नै होला माओवादी अध्यक्ष प्रचण्डले एक ठाउँमा अहिले भर्खरै के भने भनेदेखि अरूले कुहिएको पिठो पनि बेचे हामीले त बासमती चामल पनि बेच्न सकेनौँ त्यो त स्वाभाविकै हुन्थ्यो तपाईँले मान्छे जस्तो तरिकाले त्यसलाई नारालाई स्वामित्व ग्रहण गरेर
त्यसलाई त मार्केटिङ गर्न सक्नु भएन मार्केटिङ गर्न नसकेपछि त जसको तपाईसँग रहेको हतियारहरु तपाईको हुँदैन तपाईले चलाइन्जेल मात्रै तपाईको हुन्छ त्यो हतियार अर्काले तपाईको दाबबाट निकालेर तपाई माथि नै प्रहार गर्न सक्दछ अहिले स्वयं तरिकाले माओवादीहरुको बीचमा संघात्मकका विरोधीहरुले पनि संघात्मकको नारा लगाइरहेका छन् धर्मनिरपेक्षताका विरोधीहरुले पनि नारा त लगाइरहेका छन् नि त रूपमा त लगाइरहेका छन् नि त नाराको सबैभन्दा ठूलो कुरा स्वामित्व लिनु स्वामित्व लिएर त्यो नाराको व्यवस्थापन गर्नु र जनताले बुझ्ने भाषामा आत्मसात गर्ने भाषामा त्यसलाई मार्केटिङ गर्न सक्नु त्यस मार्केटिङ गर्न सक्ने किसिमको पात्र र प्रवृत्तिहरु तपाईको संगठनको चुस्त दुरुस्त र जनताको बीचमा नैतिक अपील गर्न सक्ने नेता कार्यकर्ताहरुको उत्पादन गरेर त्यसलाई लिएर जान सक्नु एउटा आवश्यकता पर्थ्यो ती सबै चीजका बीचमा काही काही व्यवस्थापकीय पाटो विविध किसिमका व्यवस्थापकीय पाटोमा माओवादीहरुको कमजोरीको परिणाम नै तपाईले भन्नुभएको 64 को इलेक्सन र पहिलेको चुनावको अंकगणितीय कुरालाई चाहिँ हामीले देख्न सक्छौं तर यस बेला नोटै गर्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ चार चार वटा डिभिजन आइसकेपछि पनि दोस्रो चुनावको ग्राफ भन्दा चाहिँ मतको संख्यामा चाहिँ तपाई माथि देख्नुहुन्छ है फेरि यो कुरालाई पनि हामीले विश्लेषण गर्दाखेरि चाहिँ ख्याल गर्नुहुन्छ अंकगणितमा त्यो चाहिँ पद प्राप्त गर्दाखेरि चाहिँ कमी भएता पनि त्यसमा चाहिँ अंक चाहिँ बढी नै दोस्रो चुनाव चाहिँ दोस्रो चुनावको दोस्रो चुनावमा मत चाहिँ बढी नै बढी देख्छौं हामीले भने त्यही के आशा गर्ने ठाउँ चाहिँ अझै पनि रहिसो उसले होइन आशा र विश्वास त के छ भन्दा कि यो मेरो चुनौती हो भने आशा संसारमा काही पनि एउटा यस्तो चीज हो आशा र सपना भनेको चीजहरु हो मान्छेलाई राजनीतिक पार्टीलाई समग्र समाजलाई पनि यसले अगाडि बढाउँदछ त्यसो नै निराशा मैले गर्नुपर्ने ठाउँ छैन तर निराशा नगर्नको लागि आशा संचार गर्नको लागि अर्काले आफूले गरेका भूल त करेक्सन गर्नै पर्ने हुन्छ अर्काले गरेका भूल पनि नदोर्याउने चाहिँ तरिकाले आफूले नयाँ संकल्पित एउटा अठोटका साथमा अगाडि जानु पर्ने हुन्छ यो अठोटकैलाई जान सक्छ कि सक्दैन र निर्मम तरिकाले यसलाई व्यवहारिकरण गर्न सक्छ कि सक्दैन माओवादीको साथमा चुनौती हो त्यो त भोलि संगठनमा देखिन्छ अहिले भक्खरै उहाँहरूको केन्द्रीय कमिटीको मिटिङ बस्यो समीक्षा बैठक बस्यो राम्रा राम्रा प्रस्ताव पनि पास भएको छ तर त्यो प्रस्ताव कागजमा त धेरै सबै किसिमका आउँछन् त्यसलाई त्यस्तो देखिराखेको छ अब अलिकति हामी यो करेन्ट राजनीतिमा फर्क्यौँ जसरी अहिले दोस्रो चरणको निर्वाचन सम्पन्न भइसके पछाडि दुई नम्बर प्रदेशमा निर्वाचन रोकिएको छ र असोज 2 गते त्यहाँ निर्वाचनको मिति तोकिएको छ एकातर्फ दुईवटा स्थानीय तहमा जुन प्रकारले राजपा नेपाल सहभागी हुनु पर्थ्यो हुन त स्वतन्त्र भए पनि उसले दोस्रो चरणमा त सहभागिता जनाएको छ र अब तेस्रो चरणको निर्वाचनमा राजपा नेपाललाई ल्याउने जुन कसरत भइरहेको छ यो कसरतमा चाहिँ सरकार राजनीतिक दलहरू कतातर्फ उन्मुख भइरहेका छन् तपाईँले के देख्नुहुन्छ हेर्नुहोस् हिजोको समयमा एउटा आवेग र उत्तेजनाहरू ज्यादै ठुलो चीजहरू हामीहरूका बिचमा रह्यो जसले कि जाति क्षेत्र भूगोल भाषा संस्कृतिहरूलाई हामीले जोड्ने भन्दा नि हामीलाई तोड्ने कसरतहरू गऱ्यौँ जसमध्येमा हामीहरूका बिचमा विभिन्न किसिमका अनावश्यक उत्तेजित नाराहरू पनि लागे जसमध्येमा फर्जी राष्ट्रवाद त्यसमा सबैभन्दा ज्यादा भयो जसले गर्दाखेरि केही चाहिँ समूहलाई केही जातिलाई केही क्षेत्रलाई काहीँ चाहिँ हामी माथि चाहिँ राज्य चाहिँ ज्यादा स्थायी सत्ताको आक्रमण चाहिँ परिवर्तन चाहिँ हामीलाई चाहिँ आउने भएन कि क्या हो भनेर आशंका भएकै हो त्यो चाहिँ भौगोलिक हिसाबले तराईमा मात्रै नभइकन अन्य केही जनजातिहरूलाई पनि यो चिजहरू रहेको हो त्यो चाहिँ स्थायी सत्ताको एउटा संसारमै तपाईँ देख्नुहुन्छ स्थायी सत्तासँग अन्तिम हतियार भनेको फर्जी राष्ट्रवाद र उग्र राष्ट्रवादहरू हुन्छ जहाँ पनि हुन्छ अहिले तपाईँले जहाँ पनि समस्याग्रस्त देशहरू हुन्छन् त्यहाँ चाहिँ निकासको बाटो हुन्छ त्यसले गर्दाखेरि आशंका तयार भयो दोस्रो चरणको चुनावमा मैले के देखेँ भने म स्वयं तराई मधेसमा विभिन्न ठाउँमा देखेँ राजपाकै अथवा हिजोका बेलामा अत्यन्तै उग्र नारा लगाउने जातीय र क्षेत्रीय नाराहरू र आवेगका नाराहरू लगाउने जुन क्षेत्रहरू थिए तर चुनावमा उहाँहरूले कुनै नै प्रत्यक्ष वा परोक्ष रूपबाट प्रत्यक्ष रूपबाट कसैले स्वतन्त्र उम्मेदवारीका रूपमा आएको छ भने कोही हिजोसम्म त्यो नारा सडकमा उग्र नाराका वाहकहरू
चाहिँ कोही कांग्रेसका नाममा कोही एमालेका नाममा कोही माओवादीका नाममा कोही संघीय फोरमको नाममा यी चीजहरू आएका हामीले देख्यौं भनेपछि मधेसको मुद्दा जुन रूपमा उठान गरिएको थियो तत्कालीन समयमा र अहिले आउँदाखेरि त्यो मुद्दाहरू क्रमशः विस्तारै सेलाउँदै गएको र त्यो केही केही कुरा पनि हुँदै गएको होइन र अहिले चाहिँ हामीले देख्दा चाहिँ यसको सहज अवतरण हुन खोजिरहेको हुँदैन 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 यसलाई सहज तरिकाले सोच्दाखेरि अर्को ठुलो चाहिँ उग्रवाद पलाउन सक्दछ त्यो चाहिँ त्यो त्यो उग्रवादलाई हाम्रो जस्तो भूगोललाई एउटा धेरै ठुलो घाटाको रूपमा जान सक्छ त्यसो हुँदाखेरि यसलाई सहज तरिकाले आइसक्यो भनेर हामीले यदि अहिले आएका मधेसका स्वरहरूलाई हामीले अवमूल्यन गर्यौँ हामीले केही पनि चीज होइन अब चाहिँ अब हामीले एक नम्बर प्रदेश र यो पश्चिम पाँच नम्बर सात नम्बर प्रदेशहरूको चुनावमा त हामीले देखिसक्यौँ नि त भनेर कसैले भनेदेखि त्यो के भनेदेखि ती विद्रोहात्मक सोचमा आत्मा के अरे स्वाभिमानका आन्दोलनका सोचमा जातीय स्वाभिमानहरूका बिचमा गएका चिजले आफूलाई अपमानित गर्यो राज्यले भन्ने किसिमको चिजहरू हुन्छ त्यसलाई उचित तरिकाले सम्बोधन गर्नुपर्छ दुई नम्बर चुनावको पूर्व नै द त्यस पछाडि आउन सक्ने विखण्डनकारी तत्त्वहरू असहज तत्त्वहरू उग्रवादी तत्त्वहरूलाई मूलधारमा चाहिँ जहाँको शक्तिले ल्याउन सक्छ त्यसपछि अब यो विस्फोट गर्नको लागि कुनै ठुलो हतियार चाहिँदैन त्यो रसायनलाई विस्फोट गराउनलाई एउटा सिनको काँटीले पनि त्यसले चाहिँ काम गर्न सक्छ भन्ने जस्तो तपाईँले जुन त्यो खालको विश्लेषणात्मक टिप्पणी गरिरहँदाखेरि त्यसको आयतनलाई पनि हेर्नु पर्ला फेरि किन भन्दाखेरि एकमा पनि चुनाव सकिएको छ पाँचमा पनि सकिएको छ सातमा पनि सकिएको छ तपाईँले त्यही भन्दै हुनुहुन्छ अब दुईमा उनीहरू चाहिँ खुम्चिरहँदाखेरि त फेरि त्यो जुन पक्षीबाट उनीहरू चाहिँ आशा गरिरहेका थिए उनीहरूलाई बल पुगेको छ कि छैन त होइन तपाईँ हामीले विश्लेषण गर्दाखेरि तराई मधेस अथवा जनजाति अथवा सुदूर क्षेत्रलाई विश्लेषण गर्दाखेरि हाम्रो देशको भूसंवेदनशीलतालाई कति ख्याल गर्दछौँ एउटा सानो शक्ति अत्यन्तै ठुलो शक्ति बन्न सक्दछ भनेर क्रान्तिका र परिवर्तनका विद्रोहका हामीले इतिहास कति पढ्न सक्दछौँ त्यसो हुँदाखेरि समस्यालाई सकभर जति हुनसक्छ न्यूनीकरण गर्नु राजनैतिक बुद्धिमत्ता र सुदूरवर्ती धारणा हुन्छ राजनेताहरूले ले त के भन्छ तत्कालको लागि हेर्न सक्छन् राजनीतिज्ञहरूले अझ सुदूरको लागि हेर्छन् अझ तपाईँहरू जस्तो तरिकाले बौद्धिक क्षेत्रबाट मिडिया क्षेत्रबाट जाँदाखेरि हाम्रो जस्तो भूसंवेदनशील देश एउटा सानो देशको लागि 100 वर्ष 200 वर्ष पछाडि के हुन सक्ला हामीले यस्ता किसिमका समस्याहरू छोडिदिनुहुन्छ कि समस्यालाई हल गर्नुपर्छ समस्याका कार्य कारण के हुन् त्यसको परिणाम के निस्किन सक्छ सकारात्मक परिणाम के निस्किन सक्छ नकारात्मक परिणाम एक्सट्रिममा गइयो भनेदेखि के निस्किन सक्छ भन्ने पनि हामीले ख्याल गरेर देख्नुपर्छ अहिले तपाईँले देख्दाखेरि त राजोपा खुम्च्यो दुई नम्बर प्रदेशमा मात्रै गयो अब यसलाई पेलेरै गइदिए पनि चाहिँ हामीले केही पनि गर्न हुन सक्दैन भनेर एउटा राज्यको एउटा अहङ्कारी किसिमको सोचहरू छ त्यो मान्छे त्यहाँ दुई चारवटा दुई पाँच दसजना व्यक्तिहरू मात्रै छैनन् त्यहाँ एउटा एउटा जनमानसमै मान्छे एउटा राज्य सत्ताले हेरेको हामीप्रति हेरिरहेको दृष्टिकोण के हो भनेर गइरहेको छ त्यसलाई विश्वासमा लिनको लागि त तपाईँ आफै पहिलो त तयार हुनु पर्यो अब यो तर्क गरिरहँदाखेरि जुन खालको उनीहरूको माग र मुद्दाहरू पनि अलिकति केही लचिलो भएको पनि आभास मिल्छ र केपी ओली नेतृत्वको सरकार त्यसपछि प्रचण्ड नेतृत्वको सरकार र अहिले शेरबहादुर देउवा जसरी म यो मुद्दा मिलाउँछु भनेर उहाँ चाहिँ कम्मर कसिरहनु भएको छ तर उहाँको हातमा त अहिले केही पनि लागेको छैन यो एउटा आश्वासन दिने काम मात्रै तिनवटा सरकारले देखाइरहेका छन् अहिलेसम्मको अवस्था हेर्दाखेरि भने अब यो के को कारणले गर्दाखेरि यो आशै आशमा चाहिँ होइन एउटा कुरा तपाईँ हामी हाम्रो राज्य सत्ताको सञ्चालकहरूको विषयमा पात्रको विषयमा म भित्र जान चाहन्न एघारचोटि हामीले चाहिँ डक्टर केसीको विषयमा राज्य सत्ता राज्य र केसीको बिचमा सम्झौता भयो फेरि केसी अनुसन्धानमा जानु परेको छ अब चाहिँ पक्नुहोस् न राज्य सत्ताले त त्यहाँ व्यक्तिले गरेको त थिएन नि त एघारचोटि आफैले गरेका सम्झौतालाई उल्लङ्घन गरिरहेको छ
राजेश त आफू कुर्सीमा हुँदाखेरि सेन्सिटिभ हुने अथवा बाहिर हुँदाखेरि अलग तरिकाले हुने मेरो जिम्मेवारीका साथमा हिजका शान्ति मन्त्रीजीहरू जदलले तराई मधेससँग विभिन्नसँग सहमति सम्झौताहरू गर्नुभएको छ उहाँ सत्ताबाट बाहिर रहने बित्तिकै उहाँहरूको भूमिका के भइरहेका छ हामीहरू क्षणिक आफूलाई हेर्छौँ कि आफू राज्य सत्ताको प्रतिनिधि पात्रका रूपबाट भएर हेर्छौँ त्यो हुँदाखेरि राजपासँग मात्र नभइकन मैले भन्छु समग्र उत्पीडनका क्षेत्रको स्वाभिमानलाई हामीले सम्मान गरे मात्रै तपाईँले सम्मान पाउन सक्नुहुन्छ र बात गरेन बात मिल्ता है भनेर भन्छ क्या एउटा कुरा पुरा गरेन कुरा मिल्छ तर पहिलो कुरा नै हो कि यत्रो सम्झौता गरिन्छ कारण नै हुँदैन त्यसो भने पहिलो कुरा विश्वासको वातावरण हामी विश्वास दिलाउँछौँ भनेर एक दुसराको पछाडि हो विद्रोहीहरूको असन्तुष्ट पक्षहरूको मागहरू त एकै ठुलो हुन्छ राज्यसँग सीमा सम्झौता समस्याहरू हुन्छन् दिन सक्ने चिजहरू थोरै हुन्छ त्यसो हुँदाखेरि पहिलो कुरा त तपाईँ हाम्रो बिचमा डाइलग जो हुन्छ पहिलो काम नै विश्वास आर्जन गर्ने हामीले बोलेका कुराहरू त्यहाँ पुरा गर्छौँ भनेर प्रतिबद्धता हुने सत्तामा हुँदाखेरि एउटा कुरा र सत्ताभन्दा बाहिर हुँदाखेरि एउटा जिम्मेवारी नलिने किसिमको प्रवृत्तिहरू छ नि आज त मान्छे केपी ओली कमरेड बाहिर हुनुहुन्छ आइसक्नु होइन बाहिर हुनुहुन्छ भने सत्ता बाहिर हुनुहुन्छ प्रचण्ड कमरेडको नेतृत्वमा सत्ता छैन तर पनि सरकारका बिचमा त उहाँ सहभागी हुनुहुन्छ फोरमदेखि लिएर गएर अरू शक्तिहरू गच्छेदारजीहरू त्यहाँ हुनुहुन्छ अब यी सबै किसिमको राज्य सत्ता बन्नुको मतलब चाहिँ बाहिर र भित्रसँग सम्बन्ध हुँदैन राज्य सत्ताको एउटा पात्र त उपेन्द्र यादवजी पनि हुनुहुन्छ यी सबैले चाहिँ असन्तुष्ट पक्षलाई विश्वासका रूपमा ल्याउनुपर्छ असन्तुष्ट पक्षलाई सामान्य छ भनेर तपाईँले जहाँ तपाईँले अब महत्त्व दिनुहुन्न त्यसको चाहिँ परिणाम धेरै ठुलो निस्किन्छ विषय गौण हुनुलाई चाहिँ उपेन्द्र यादव र पूर्व लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्सेदार त्यहाँबाट जुन एउटा एक ढिका थियो उनीहरू चोइटिनुमा पनि केही तालमेल हुनसक्छ यसलाई यो चोइटिनुमा पनि नलिएर जाउँ यसलाई के लिएर जाउँ कि भन्नुहुन्छ भने राजनीतिलाई देशलाई परिवर्तनलाई र आन्दोलनका उपलब्धिलाई हेर्ने आफ्ना दृष्टिकोणहरू पहिला अब जहाँसम्म उपेन्द्रजी राष्ट्रिय पार्टीको रूपमा आउनुभयो र सबैभन्दा ठुलो कुरा त धेरै पार्टीहरूले आफ्नो क्षेत्रीय नामबाट आफूलाई राष्ट्रिय पार्टीको रूपमा लिएर राजापाकै नाम लिनुहोस् तपाईँ अब गच्छेदारजी भन्नुहोस् या त विजयजी भन्नुहोस् उहाँले पहिला एउटा निश्चित भूभागको प्रतित्व गरेको जस्तो देखिनुहुन्थ्यो अब उहाँ राष्ट्रिय पार्टीको रूपबाट आइराख्नु भएको छ त्यसमा राष्ट्रिय पार्टीको रूपमा आउनु भनेको राष्ट्रिय दायित्व पनि त हो नि महन्त ठाकुरले र हृदय त्रिपाठीजीले उहाँले मुगु र हुम्लाको पनि नेतृत्व गर्नु पऱ्यो नि त अब राष्ट्रिय पार्टी भइसकेपछि त त्यहाँको नुन नखाने र सिटामोल नपाउने जनताको पनि हृदय त उहाँले त छुनु पऱ्यो नि उहाँ त राष्ट्रिय नेता हो राष्ट्रिय नेता भनिसकेपछि उहाँहरूको चिन्तन धारालाई पनि माथि हुनुपर्छ जहाँसम्म अहिले क्षेत्रीय मुद्दालाई पुरै छोडेको भनेर जुन तरिकाले विजयजीलाई अथवा उपेन्द्रजीलाई जुन लागिरहेको छु केहीले आत्मसन्तुष्टिको लागि लिइरहेको छन् मैले त्यो पनि देख्दिनँ हेर्नुहोस् हवस् त हामीलाई समय दिनुभयो विचार राख्नुभयो धन्यवाद हस् त धन्यवाद दर्शकवृन्द हुनुहुन्थ्यो राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार